नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने हिस्ट्री एस इन नेपाली च्यानलमा स्वागत छ आज अलिक भिन्न प्रकारको प्रस्तुति पस्कने जमर्को गरेका छौ नेपालको प्रधानमन्त्री बन्द होस् वा सामान्य जीवन व्यतीत गर्दा होस् एक प्रकारको भिन्न छाप छोड्न सफल हुनुभएका थोरै मध्येका एक यस्तो व्यक्तित्व जसलाई आज पनि आम मानिसहरूले सम्मानको नजरले हेर्ने गरेको पाउँछौं उहाँले एक अन्तरवार्ताको क्रममा भन्नुभएको थियो प्रधानमन्त्री मन्त्री वा नेता हुनुभन्दा एउटा असल मान्छे हुनु धेरै कठिन छ हो आज उनी व्यक्तित्वको बारेमा कुरा गर्नेछौ उनी कसरी नेपालको राजनीतिक जीवनमा होमिए कसरी प्रधानमन्त्री बन्न सफल भए भन्ने जस्ता विषयमा आजको कार्यक्रममा चर्चा गरिनेछ विश्वास छ सदाजै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मनपराई लाइक शेयर र सब्सक्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु पिता रामचन्द्र अधिकारी र रा माता पूर्ण कुमारी अधिकारीको कोखबाट विक्रम सम्बत उन्नाइस सौ सतहत्तर जेठ अठाइस गतेका दिन काठमाडौँको लाजिमपाटमा मनमोहन अधिकारीको जन्म भयो पिता रामचन्द्र अधिकारीका दुईजना पत्नीहरू थिए मनमोहन अधिकारी की माता पूर्ण कुमारी अधिकारी पिता रामचन्द्र अधिकारीका कान्छी पत्नी थिइन् मनमोहन अधिकारीका दुवै आमाबाट जना छोरा र जना छोरीहरू भए दुवै आमाका मध्ये मनमोहन अधिकारी माइला छोरा थिए भने आमा पूर्ण कुमारीका ज्येष्ठ पुत्र हुन् यो समयताका भारतमा स्वतन्त्रता आन्दोलन चलिरहेको थियो भारतीय नेता जयप्रकाश नारायण नेपालको सप्तरी जिल्लामा आएर बसेको बेला बीपी कोइरालाका पिता कृष्ण प्रसाद कोइरालालाई गिरफ्तार गरियो भने जलेश्वरमा सुब्बा पदमा सेवारत मनमोहनको पिता रामचन्द्र अधिकारीको जागिर खोसियो यसपछि मनमोहन अधिकारी आफ्ना पितासँगै विराटनगरमा आई बस्न थाले बाल्यकालमा उनको घरमा एक बंगाली शिक्षक आई उनलाई पढाउने गर्दथे प्रारम्भिक शिक्षा घरबाट नै भएपछि माध्यमिक शिक्षाको लागि उनी जयनगरतिर लागे यसपछि बनारसतिर गएका मनमोहनले बनारसबाट नै दोस्रो श्रेणीमा मेट्रिक पास गरे बनारसमा बीपी कोइरालाका बुबा कृष्ण कोइराला र मनमोहन अधिकारीका पिता रामचन्द्र अधिकारी सँगै बस्दथे कृष्ण प्रसाद कोइरालाकै प्रेरणाले बीपी कोइराला र रा मन, मन अधिकारीले राजनीतिक बारेमा जान्ने अवसर प्राप्त गरे विक्रम सम्बत उन्नाइस सौ छयानब्बे सालमा बनारसबाटै मेट्रिक पास गरेका मनमोहन अधिकारीले आइएससीको अध्ययनपछि बिएससीको अध्ययन शुरू गर्न थाले बिएससीको अध्ययन पूरा हुन नपाउँदै विक्रम सम्बत उन्नाइस सय अन्ठानब्बेमा गान्धीको भारत छोड आन्दोलनमा अंग्रेज विरुद्ध उनी पनि सक्रिय भएर लागे यसै बेला बीपी कोइराला गोपाल प्रसाद भट्टराईसँगै उनी पनि जेल परे जेलमा रहँदा भारतका विभिन्न नेताहरूसँग राम्रो सम्बन्ध गाँसिन पुग्यो जेलमा भारतीय कम्युनिष्ट नेताहरूसँग नजिकको सम्बन्ध भएपछि मनमोहन अधिकारीलाई मार्क्सवादको सिद्धान्तले धेरै प्रभाव पार्यो मार्क्सवादी विचारबाट नेपाली जनताको आर्थिक र सामाजिक उत्थान हुने सोचले मनमोहन अधिकारीले पनि मार्क्सवादी कम्युनिष्ट बन्ने अठोट लिए जेलबाट चुरेपछि केही समय बनारसमा नै बसी पछि उनी नेपाल फर्किए नेपालमा राणा शासनको विरोधमा विस्तारै आम जनताहरू एक हुन थालिरहेका थिए नेपाल फर्किएका मनमोहन अधिकारीले विराटनगरको मिल्स एरिया स्थित मोरङ कटन मिल्समा केमिस्टको रूपमा काम गर्न थाले यस समय ताका उनी ट्रेड युनियनको पनि नेता बने विक्रम सम्बत दुई हजार तीन सालमा अग्र पंक्तिमा रहेर मनमोहन अधिकारीले मजदूरहरूको हितका लागि विभिन्न माग राखी आन्दोलनको शुरूआत गरे यसरी मनमोहन अधिकारीले सार्वजनिक रूपमा नेपालको राजनीतिमा पाइला टेके यही आन्दोलन ताका उनी जेल परे नेपाल कम्युनिष्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्मचार्य आफ्ना सहकर्मी मनमोहन अधिकारीको बारेमा सम्झाउँदै लेख्छन् उहाँलाई विराटनगरमा मोहन बाबु भनेर सबैले चिन्दथे मजदुरहरूका बीच वहाँ मौरीको रानो जस्तो हुनुहुन्थ्यो धेरै नेताहरूले मजदूरहरूलाई धोका दिएकाले वहाँ बाहेक अरूलाई उनीहरू विश्वास गर्दैनथे विक्रम सम्बत दुई हजार छ साल वैशाख दस गतेका दिन पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिष्ट पार्टीको स्थापना गरे र विक्रम सम्बत दुई हजार आठ सालमा भारतको कलकत्तामा पुष्पलालले पार्टीको ऐतिहासिक सम्मेलनको आयोजना गरे सो सम्मेलनमा जेलबाट छुटेका मनमोहन अधिकारी पनि सामेल हुन कलकत्तातिर लागे यही सम्मेलनबाट मनमोहन अधिकारी नेपाल कम्युनिष्ट पार्टीको पाँचजना पोलिट ब्युरो मध्ये एक बन्न सफल भए यसपछि विक्रम सम्बत दुई हजार दस सालमा सम्पन्न भएको पहिलो महाधिवेशनबाट यिनी पार्टीको महासचिव भए यही समय ताका अर्थात् विक्रम सम्बत दुई हजार एघार सालमा मनमोहन अधिकारीको साधना प्रधानसँग विवाह भयो विभागको सन्दर्भलाई सम्झँदै मनमोहन अधिकारीका धर्मपत्नी साधना प्रधान भन्छन् उहाँको सरलता भद्रता अनि नम्र स्वभावको कारण म उहाँप्रति आकर्षित भएँ म पनि पार्टीमा काम गर्थे र कामकै सिलसिलामा उहाँसित भेट भयो दुवैजनाको विचार मिले जिन्दगी कटाउन सजिलो हुन्छ सुख हुन्छ भन्ने मैले सोचेँ प्रेममा पर्ने बित्तिकै उहाँबाट विवाहको प्रस्ताव आयो तर म त्यस बखत भर्खरै आइए मात्र उत्तीर्ण भएको थिएँ मैले बीए पास गरिसकेर आफ्नो खुट्टामा उभिन सक्षम भएपछि मात्र विवाह गर्छु भने यसलाई उहाँले पनि मान्नुभयो र दुई हजार एघार सालमा हाम्रो विवाह भयो काठमाडौँको मैपीमा सामान्य चियापन गरी अति साधारण तरिकाले हाम्रो विवाह सम्पन्न भयो पछि मनमोहन अधिकारीका धर्मपत्नी साधना प्रधान विराटनगरमा रहँदा सोही स्थानमा रहेको आदर्श बालिका विद्यालयमा शिक्षिकाको रूपमा कार्यरत रहेकी थिइन् विक्रम सम्भ दुई हजार बाह्र सालतिर चिनिया कम्युनिष्ट पार्टीको आठौं राष्ट्रिय महाधिवेशनमा भाग लिन मनमोहन अधिकारी चीनतिर लागे चीनमा रहँदा चीनका वरिष्ठ नेताहरू चेतुङ लिउ साओ चावेन लाइहरूसँग नजिक हुने मौका पाए यो समयमा नेपाल कम्युनिष्ट पार्टीको कार्यवाहक महासचिवको रूपमा केशर जङ रायमाझीलाई बनाइयो मनमुन अधिकारीले चीनमा झण्डै डेढ़ वर्ष बिताएपछि नेपाल फर्किए नेपाल आएपछि उनी सक्रिय रूपमा राजनीतिमा लाग्दा लाग्दै विक्रम सम्बत दुई हजार सत्र सालमा राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि मनमोहन अधिकारी पनि जेल परे जेलबाट छुटेपछि उनी सोभियत संघतिर लागे विक्रम सम्बत दुई हजार उन्नाइस सालको तेस्रो पार्टीको महाधिवेशनमा यिनी केन्द्रमा निर्वाचित भए र पुनः जेल परे विक्रम सम्बत दुई हजार छब्बीस सालमा जेलबाट रिहा भएपछि देशको स्थिति अर्कै भइसकेको थियो त्यस्ताका झापा आन्दोलनले चरम रूप लिएको थियो अधिकांश कम्युनिष्ट पार्टीका कार्यकर्ताहरू नक्सलवादी भएका कारण झापा विद्रोहतिर लागेका थिए मनमोहन अधिकारी कार्यकर्ता विहीन भएर पार्टीमा सक्रिय रूपमा लाग्न सकिरहेका थिएनन् उनी राजनीतिमा लगभग एक्लो जस्तै भए उहाँका छोरा डाक्टर प्रकाश अधिकारीका अनुसार विक्रम सम्ब दुई हजार छब्बिस सालमा जेलबाट छुटेर उहाँ विराटनगर फर्किँदा उहाँको ठूलो स्वागत भएको थियो तर मोहन चन्द्र अधिकारीले दुई हजार अठाइस सालमा झापाकाण्ड गरेपछि फेरि दुई वर्ष जेल पर्नुभयो यसरी पटक पटक जेल परेका मनमोहन अधिकारीले करिब पन्ध्र वर्ष जेल जीवन बिताए जेलबाट छुटेपछि उनी पार्टीको संगठन विस्तारमा लागे सुयमा अधिकारीको आर्थिक हैसियत अत्यन्तै दयनीय थियो मनमोहन अधिकारी कसैसँग पैसा चन्दा माग्दैन थिए र माग्नु हुँदैन भन्थे अधिकारीका अभिन्न मित्र सुरेश अधिकारीका अनुसार पञ्चायतकालमा संगठन विस्तार गर्ने क्रममा विराटनगरमा एकपल्ट खानेकुरा केही नभएको र भाडाहरू हेर्दै जाँदा एउटा भाडामा सर मनमोहन अधिकारी खुसी हुँदै त्यसलाई आँटा सम्झेर मुझ्न खोज्दा फिज निस्किएपछि सबैको आँखा रसायो विक्रम सम्बत दुई हजार एकतिस सालमा भएको चौथो महाधिवेशनमा यिनी उपस्थित भएनन् विक्रम सम्बत दुई हजार छत्तीस सालमा नेपालमा जनमत संग्रहको माहौल चलिरहेको बेला उनले नेपाल कम्युनिष्ट पार्टीलाई सक्रिय बनाउनतिर लागे नेपालका अन्य वाम घटकलाई एकताको लागि आह्वान गरे मनमोहन अधिकारीले जनमत संग्रहको लागि पञ्चायती व्यवस्थाको विरूद्ध एक भई आन्दोलन गर्न नेपाली कांग्रेस समक्ष प्रस्ताव राखे तर नेपाली काँग्रेसले कम्युनिस्टसँग मिलेर आन्दोलन नगर्ने पनि ठाडो जवाब फर्काए यसरी जनताहरू एकमत हुन नसकेपछि सो जनमत संग्रहमा बहुदलीय पक्षधरको हार भयो विक्रम सम्बत दुई हजार त्रिचालिस सालमा पुष्पलालले निर्माण गरेको पार्टी समेत एकीकरण भएपछि नेपाल कम्युनिष्ट पार्टी मार्क्सवादी अर्थात नेकपा मार्क्सवादी भयो विक्रम सम्बत दुई हजार सालको भाद्र महिनामा सबै कम्युनिष्टहरू मिलेर वाम मोर्चा गठन गरी पञ्चायत विरूद्ध नेपाली काँग्रेससँग मिलेर संयुक्त आन्दोलनको योजनालाई अघि बढाए यस आन्दोलनको नेतृत्व नेपाली कांग्रेस पार्टीका सर्वमान्य नेता गणेशमान सिंहले लिएका थिए सोही एकताबद्ध आन्दोलनका कारण पञ्चायती व्यवस्था ढल्न गयो विक्रमसम्भ दुई हजार सडचालिस सालको साल मंसिर महिनामा तत्कालीन मालेका महासचिव मदन भण्डारी र नेकपा मार्क्सवादीका नेता मनमोहन बीच वार्ता भएपछि दुवै पार्टी एकीकृत भई एमालेको गठन भयो त्यसपछि मनमोहन अधिकारी एमाले पार्टीको अध्यक्ष पदमा आसीन भए यस प्रकार मनमोहन अधिकारी नेकपा एमालेको संस्थापक अध्यक्ष बन्न सफल भए मनमोहन अधिकारी पार्टीको अध्यक्ष भए तापनि उहाँमा कहिल्यै घमण्डीपन देखिएन आफू अध्यक्ष भए तापनि आफूभन्दा तीस वर्ष कान्छो मदन भण्डारीलाई देखाउँदै उहाँ मेरो नेता हो भनेर धेरै ठाउँहरूमा चिनाउनुहुन्थ्यो मनमोहन अधिकारीको अनुसार नेतृत्व भनेको वैचारिक हो नीतिगत हो मदनले नीतिगत र वैचारिक हिसाबले पार्टीलाई नयाँ गतिको साथ हाँकिरहनु भएको छ यो यथार्थलाई स्वीकारेर जानुपर्छ सो बेलाका एमालेका एक वरिष्ठ नेता केपी शर्मा ओलीका अनुसार आफूभन्दा तीस वर्ष कान्छो मान्छेलाई मेरो नेता हो भनेर रा राजनीतिमा तीस वर्ष र उमेरमा पनि तीस वर्ष जेठा मान्छेले सायदै कसैलाई भन्न सक्छ त्यति फराकिलो छाती सायदै यो दुनियाँमा अरू कोही भेटिन्छन् त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका तत्कालीन कार्यकारी निर्देशक डाक्टर गोविन्द प्रसाद शर्माको भनाई अनुसार मनमोहन अधिकारी नेपालीहरूको उपचार आफ्नै देशभित्र हुनुपर्ने कुरामा अति नै विश्वस्त हुनुहुन्थ्यो हाम्रो देशको करोडौं रूपियाँ हरेक वर्ष विभिन्न व्यक्तिहरूको उपचारको लागि विदेशमा खर्च गरिन्छ यो कुरामा उहाँ अत्यन्त चिन्तित हुनुहुन्थ्यो कुनै पनि नेपालीले व्यवस्थापूर्वक उपचारको लागि विदेश जानु नपरोस् भन्ने उहाँको ठूलो इच्छा थियो विक्रम सम्बत दुई हजार अडचालिस सालको साल आम निर्वाचनमा मनमोहन अधिकारीले सुनसरी जिल्लाबाट चुनाव लडेर विजय हासिल गरी एमाले पार्टीबाट उनसत्तरी सीट ल्याउन सफल भए यस प्रकार एमाले संसदको प्रमुख प्रतिपक्षको भूमिकामा उभिए उनी एमालेका संसदीय दलको नेता चुनिए यसपछि विक्रम सम्भ दुई हजार एकाउन्न सालको मध्यावधि निर्वाचनमा उनकै कार्यकुशलताको फलस्वरूप एमाले पार्टीले अठासी सीटमा जित हासिल गर्न सफल भयो यो मध्यावधि निर्वाचनमा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन सकेन तर नेकपा एमाले सबैभन्दा ठूलो दल भने बन्न सफल भयो यसरी सोही वर्षको मंसिर महिनाको चौध गतेका दिन संसदमा ठूलो दलको हैसियतमा मनमोहन अधिकारी नेपालको प्रधानमन्त्री बन्न सफल भए यिनी नेपालकै पहिलो निर्वाचित कम्युनिस्ट पार्टीका प्रधानमन्त्री बने कम्युनिस्ट पनि सरकारमा जान सक्छ र भन्ने सो समयमा चलेको भ्रमलाई मनमोहन अधिकारीले प्रधानमन्त्री सो भ्रमलाई तोडिदिए प्रधानमन्त्री भएपछि पनि उहाँको सरलतामा कुनै कमी आएन उहाँको सादगी र नरमपना प्रधानमन्त्री जस्तो पदले पनि खोज्न सकेन उहाँको सादा र सौम्य व्यक्तित्वको छनक प्रधानमन्त्री भएपछि पनि कायम नै रहिरह्यो यही सादगीको बारेमा पत्रकार राजेन्द्र बहादुर श्रेष्ठले एक घटनालाई उल्लेख गर्दै लेख्छन् प्रधानमन्त्री भएपछि उहाँ लन्डन पुग्नुभयो एक दिन लन्डन स्थित बिबिसी टेलिभिजनमा अन्तर्वार्ता दिन जाने कार्यक्रम थियो उहाँले लगाउनु भएको कोट अलि पुरानो खालको थियो एक ठाउँमा त एउटा सानो पवाल नै देखिन्थ्यो उहाँका सबै सहकर्मीहरूले सो कोटको सट्टा नयाँ कोट लगाइदिए हुन्थ्यो भन्ने सोच बनाए तर भन्ने कसैको पनि आँट थिएन केही सहित उनका श्रीमती साधना प्रधानले पनि नयाँ कोट लगाए हुन्थ्यो भन्ने धारणा व्यक्त गरे तर उहाँले यति सहजताको साथ सो प्रस्तावलाई पनि टारिदिए र भने के भो ठिकै छ त यो कोट कति नयाँ लुगा थुपार्नु डाक्टर गोविन्द प्रसाद शर्माका अनुसार उहाँ स्वास्थ्य क्षेत्रप्रति साह्रै चिन्तित हुनुहुन्थ्यो प्रधानमन्त्री भएपछि शिक्षण अस्पतालमा पटक विकास बजेट आयो सो बजेटले हृदय रोग सम्बन्धी उपचारको सुविधा जुटाउन धेरै नै सहयोग भयो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा ताका नै पश्चिम नेपालमा भारी वर्षाका कारण बाढी आयो सो बाढीग्रस्त क्षेत्र बर्दियाको निरीक्षण गर्ने योजना बन्यो विक्रम सम्वाद दुई हजार बाहन्न साल साउन उन्तिस गते बिहानको एघार बजेर एघार मिनट जाँदा प्रधानमन्त्री सहित निरीक्षण टोली रहेको एक हेलिकप्टर बर्दियातिर उड्यो काठमाडौँबाट उडेको एक घण्टा पैंतालिस मिनटपछि हेलिकप्टर नेपालगञ्जमा अवतरण भयो केही समयको विश्रामपछि पसी मध्यपश्चिमका प्रहरी नायब महानिरीक्षकलाई पनि लिएर हेलिकप्टर बर्दियाका निम्ति प्रस्थान गर्यो बाढी पीडितकै निरीक्षणको क्रममा महोत्तरीमा पनि बाढी आएको र सो बाढीको कारण भएको क्षति निरीक्षण गर्न महोत्तरी पनि जाने कुराको विषयमा छलफल भयो तर सो हेलिकप्टरका क्याप्टेन मेजर किशेन्द्र बहादुर साईले समय अभावको कारण दर्शाउँदै काठमाडौँमा नै फर्कनुपर्ने सुझाव दिए प्रधानमन्त्रीका सचिवले पनि सो दिन बेलुकी पाँच बजे प्रधानमन्त्री निवास बालवटरमा नेपाली फिल्मका कलाकारहरूसँग पनि बैठक रहेको जानकारी गराए यसपछि महोत्तरी जाने कार्यक्रम रद्द भयो नेपालगञ्जमा आवश्यक इन्धन भरेर साढे तीन बजे हेलिकप्टर काठमाडौँतिर लाग्यो नेपालगञ्जबाट उडेको पाँच पछि नै अचानक हेलिकप्टरको पछाडिको भागबाट अनौठो आवाज आयो आवाज सुन्नसाथ क्याप्टेन साईले हेलिकप्टरलाई आफ्नो नियन्त्रणमा लिए तर हेलिकप्टर नियन्त्रित हुनुको साटो झन आकाशमा फनफनी घुम्न थाल्यो एकै ठाउँमा घुमिरहेको जहाजलाई रोक्ने प्रयास सफल हुन सकेन नियन्त्रणको सबै प्रक्रियाले पनि काम नगरेपछि क्याप्टन साईले हेलिकप्टरको टेल रोटर फेल भएको यकिन गरे हेलिकप्टर उडान विज्ञका अनुसार तेल रोटर फेल भएमा बाँच्ने सम्भावना अत्यन्तै कम हुन्छ यसको समस्या हजारौंमा एक हुन्छ तालिमको अवधिमा समेत तेल रोटर फेल गरेर अभ्यास गराइँदैन यसरी तेल रोटर फेल भइसकेपछि क्याप्टेन साईले अब जीवनको अन्तिम समय पर्खिरहेको आभास गरे तर आफ्नो कोसिसलाई भने छोडेनन् त्यसपछि क्याप्टेन साईले नेपालगञ्ज विमानस्थलको टावरलाई तत्काल खतराको सूचना दिए र हेलिकप्टरको दुईटै इन्जिन बन्द गरे यति भएपछि हेलिकप्टर घुम्ने प्रक्रिया रोकियो तर अब हेलिकप्टर ढुङ्गा खसेझैँ तीन हजार पाँच सय फिट प्रति मिनटको बेगमा खस्न थाल्यो तलतिर घनघोर जंगल थियो यसैबीच क्याप्टेन साईले प्रधानमन्त्री लगायत सबैलाई सम्ह लिएर बस्नुहोला भन्दै आफूले कोसिस गरिरहेको बताए त्यसपछि दुई बीचको सानो खाली स्थानमा हेलिकप्टरको पछिल्लो भाग ठोकियो र अगाडिको भाग पनि बिस्तारै जमिनमा बजारियो बलपूर्वक भए पनि सुरक्षित अवतरण भयो क्याप्टेन साईले इन्धनसँग सम्पर्कमा रहेका सम्पूर्ण कनेक्सनहरू छुट्याइसकेकाले विस्फोटको खतरा पनि टर्न गयो क्याप्टेन साईले ढोका खोलेर प्रधानमन्त्री मनमोहन अधिकारीलाई बाहिर ल्याउने प्रयास गरे निरीक्षण टोलीका केही सदस्यहरूलाई सामान्य पटक लाग्यो क्याप्टेन साईले प्रधानमन्त्रीलाई केही चोटपट लागेको छ कि भनी सोद्धा मलाई केही भएको छैन बरु तपाईँहरूलाई केही भएको छ कि भनी उल्टै सोधे हेलिकप्टर दुर्घटनाको खबरले पूरै देश तात्त्यो दुर्घटनाबाट विचलित भएको तीस मिनटपछि स्थानीय एकजना मानिस त्यहाँ आइपुगे उनले नै त्यहाँबाट महेन्द्र राजमार्ग तीन किलोमिटर टाढा रहेको जानकारी दिए र उनीहरू सबैजना राजमार्गमा निस्कने विचार गरे क्याप्टेन साहीले प्रधानमन्त्री मनमोहन अधिकारी ज्यूलाई बोकाएर लैजाने भनेर उहाँसँग अनुमति मागे तर उहाँ मान्नु भएन करिब डेढ किलोमिटर हिँडिसकेपछि आकाशमा हेलिकप्टरले खोजिरहेको तर दुर्घटनास्थल पत्ता लगाउन नसकेको देखेपछि क्याप्टेन साईले त्यही ठाउँमा दाउरापात खोजी आगो सल्काउन थाले आगो बल्न नसके तापनि धुवा भने फैलिन गयो र त्यही धुवाको भरमा उद्धारको लागि आएको हेलिकप्टर नजिकै आइपुग्यो जमिनबाट हात हल्लाएको देखेपछि रुसी पाइलटले उक्त हेलिकप्टरलाई त्यहाँ अवतरण गराए त्यसपछि प्रधानमन्त्री सहितको निरीक्षण टोली काठमाडौँ आइपुग्यो सो दुर्घटनापछि प्रधानमन्त्री मनमोहन अधिकारीलाई शिक्षण अस्पतालमा सत्तरी दिनसम्म उपचारको क्रममा राखियो उहाँको पछाडिको ढाडमा नराम्रो चोट लागेको थियो अस्पताल बसाएको क्रममा नै उहाँ विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश गरियो मनमोहन अधिकारीले अस्पतालको संयबाट नै उक्त प्रस्तावको सामना गर्नु भएको थियो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीका सल्लाहकार ईश्वर पोखरेलका अनुसार मनमोहन अधिकारी राजनीतिमा परिवारवादलाई पटक्कै मन पराउनु भएन नेपालको राजनीतिमा काङ्ग्रेसको परिवारवादलाई उहाँले नराम्रो उदाहरणको रूपमा लिनु भएको थियो ईश्वर पोखरेलको अर्को जिज्ञासालाई उत्तर दिँदै मनमोहन अधिकारीले भने प्रधानमन्त्रीको पदलाई मैले राजनीतिक अभियानमा लागिरहँदा पाइने एउटा जिम्मेवारीको रूपमा बुझेको छु म यसलाई त्यस्तो अन्य केही ठान्दिनँ अब आउने दिनमा पार्टी र आन्दोलन हाक्ने जिम्मेवारी युवा पुस्ताले लिनुपर्छ मनमोहन अधिकारी प्रधानमन्त्री बनेको नौ महिनापछि नै अन्य पार्टीले समर्थन नदिएको कारण एमाले पार्टीको सरकार डल्यो प्रधानमन्त्री पदको गरिमालाई उच्च राख्दै मनमोहन अधिकारीले आफ्नो पदलाई सहर त्याग गरिदिए विक्रम सम्भ दुई हजार चौन्न सालमा नेकपा एमालेको छैठौं अधिवेशन सम्पन्न भयो यस अधिवेशनले यिनलाई पुनः तेस्रो पटक एमाले पार्टीको अध्यक्ष पदमा निर्वाचित गर्यो तर महाधिवेशनपछि पार्टी फुटेर अर्को पार्टी माले गठन भयो माले पार्टीको नेतृत्व वामदेव गौतमले गरेका थिए नेपाल कम्युनिष्ट पार्टीलाई एकताबद्ध गर्न मनमोहन अधिकारीले निकै प्रयत्न गरे तर उनको केही सेप लागेन वहाँका समकालीन पार्टीका सहयोगीहरू तथा लेखकहरूले मनमोहन अधिकारी साह्रै शालीन व्यक्तित्वका धनी थिए भनी उल्लेख गरेका छन् मनमोहन अधिकारीसँगै केही समय बिताएका भाइ काजी महर्जनका अनुसार उहाँ एकदमै नरम मानिस हुनुहुन्थ्यो राजनीतिक कारणमा विपक्षीसँग कड्केर म यसलाई भन्छु भने तापनि अगाडि चाहिँ कहिल्यै कड्किनु भएन मनमोहन अधिकारीकी छोरी प्रीति खड्काले आफ्नो भनाई राख्दै लेख्छिन् उहाँको इच्छा म डाक्टर बनोस् भन्ने थियो आफूले राजनीतिक गर्दा भोग्नु परेको पीडा र कष्टले गर्दा उहाँले छोराछोरीलाई पनि राजनीतिमा लाग्ने प्रेरणा कहिल्यै दिनु भएन उहाँ ज्यादै नम्र मिजाजको हुनुहुन्थ्यो ठूलो स्वरले कसैलाई पनि केही नभन्ने गाली नै गर्नु परे पनि विस्तारै सम्झाएर भन्ने उहाँको बानी थियो मनमोहन अधिकारीलाई दमको रोगले ग्रस्त पार्दै लगिरहेको थियो विक्रम सम्बत दुई हजार छप्पन्न सालको वैशाख छ गते गोठाटारमा भएको एक चुनावी कार्यक्रमपछि मनमोहन अधिकारी हिँडेर गाडीको ढोका आफैले खोलेर सिटमा बसे तर सोही बखत उनी अचानक बेहोश भए त्यसपछि तत्कालै उनी चढेको गाडी कुदाएर शिक्षण अस्पताल लगियो मनमोहन अधिकारीका निजी चिकित्सक डाक्टर अरुण सायमी त्यो दिनलाई सम्झिँदै भन्छन् त्यति बेला उहाँको नाडी र मुटु चलेको थिएन श्वास प्रश्वास क्रिया बन्द भइसकेको थियो म अत्ता लिएँ उहाँसँगको दस वर्षदेखिको सानिध्यले हामीलाई बाबु छोरा जस्तो बनाइदिएको थियो तर मैले आफूलाई सम्हाल्दै उहाँको सिपिआर गराएँ उहाँको श्वास प्रश्वास चालु भयो रक्तचाप नियन्त्रण भयो तर ब्रेनले काम गर्न सकेन अक्सिजनको अभावमा उहाँको ब्रेन मरिसकेको रहेछ डाक्टर साइमीका अनुसार श्वास प्रश्वास रोकिएको खण्डमा हाम्रो शरीरमा रहेको अक्सिजनले चार मिनेट मात्र काम गर्न सक्छ त्यसैले उहाँको श्वास प्रश्वास क्रिया चार मिनेट अघि बन्द भइसकेको हुनुपर्छ डाक्टर साइमी अझ अगाडि भन्छन् सिपिआर गरेपछि दुई दिनसम्म आफै श्वास फेर्नुभयो मुटु चलिरहेको थियो रक्तचाप सामान्य थियो मेडिकल्ली उहाँको निधन भइसक्यो भनेर हामीलाई थाहा भयो अब चमत्कारको बाहेक अरू केही गर्न नसकिने बताइयो तर उहाँका श्रीमती र छोराले अन्तिम समयसम्म उपचार जारी राख्ने इच्छा व्यक्त गरे अस्पतालमा रहेको सातौं दिनको राति एक बजेपछि मनमोहन अधिकारीको शरीरको रक्तचाप घट्न थाल्यो अनेक औषधि दियो तर काम गरेन रातको साढे एक बजेतिर उनको अवस्था झन बिग्रन थाल्यो डाक्टर साइमेका अनुसार दुई बजेर बत्तीस मिनटमा उहाँको मुटुको चाल ठ्याक्कै बन्द भयो यसरी सात दिनसम्म अचेत अवस्थामा रहेर विक्रम सम्भा दुई हजार छप्पन्न साल वैशाख महिनाको तेह्र गतेका दिन अर्थात अठहत्तर वर्षको उमेरमा सरल र सरिदय स्वभावका पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको शिक्षण अस्पतालमा निधन भयो उनको निधनसँगै एक युगको पनि यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल विदा हुन्छु हौस् त नमस्कार